दशैंको धेरै शुभकामना र मंगलमय कामना टक्राउन चाहन्छु र मां भगवती को कृपा यसरी नै बनी रहोस् र दशैंको यस मंगलमय अवसरमा म मां भगवती सिंह यही प्रार्थना गर्छु कि सुख शांति समृद्ध भाईचारा प्रेम बनी रहोस् र हामीहरु दार्जिलिङ वासी भारत को या दुनिया को कुनै पनि ठाउँमा बसे तापनि महाकाल बाबा र भगवती सिंचल देवी को कृपा यसरी नै हमेशा बनी रहोस् र फेरि पनि समस्त दन्तालाई दुर्गा पूजा को दशैं को दीपावली को धेरै धेरै शुभकामना र हार्दिक मंगलमय राम्रो हिजो बैठक मिटिङ भयो जनजाति विषयलाई लिएर किनभने गोर्खा जातिले जनजाति को मर्यादा मान्यता प्राप्त गर्नुपर्छ भन्ने दुबई सिक्किम र सँगसँगै दार्जिलिङ र पश्चिम बंगालमा बसोबास गर्ने गोर्खा जातिको मांग हो र हिजोको बैठक दार्जिलिङका इलेक्टेड रिप्रेजेन्टेटिभ लगायत यहाँ जुन जनगोष्ठी जात गोष्ठीमा काम गर्ने संस्थाका समस्त सदस्यगण को बैठक सिक्किम सरकारसँग भएको हो र तपाईँ आफै सोच्नुहोस् हिजो सुकुन हामीहरू एक्लै थियौँ एमपी एमएलए हामीहरूको दार्जिलिङको जनता थियो आज हामीहरूका साथमा सिक्किमको जनता पनि साथ छ सिक्किमको सरकार पनि हामीहरूसँग साथ छ र कुनै पनि प्रदेशको मुख्यमन्त्री र सरकार साथ हुँदाखेरि त्यो कार्य गर्न अझै हामीलाई राम्रो हुन्छ र छिटो हुन्छ भन्ने मलाई पुरा विश्वास छ र सिक्किम र दार्जिलिङको दुवैको एउटै माग हो र कुनै पनि काम गर्दा मिलेर गऱ्यौँ भने सायद त्यो जल्दी हुन्छ होला भन्ने म विश्वास पनि राख्छु विगतका दिनमा भाषा आन्दोलन हुँदाखेरि यसरी नै पुरा देशमा बसोबास गर्ने गोर्खा एक भएका थिए र आवश्यकता पर्यो भने खालि सिक्किम र दार्जिलिङ मात्रै होइन भविष्यमा जुन प्रकारको तीव्रता दिनुपर्छ यस समस्याको समाधानका लागि त्यो पनि हामीहरू मिलेर सँगसँगै गर्नेछौँ श्रमिकको बोनस भन्ने 20% उहाँहरूको अधिकार हो र अधिकार कसैले पनि मार्नु हुँदैन सालभरि नै दुःख गरेर 8 घन्टा भन्दा बढी हामीहरूका श्रमिक जसमा हामीहरूका आमाहरू बेसी कार्यरत हुनुहुन्छ उहाँहरूको अधिकार हो 20% उहाँहरूले पाउनै पर्छ 16% पाउने भनेको यो काहीँ न काहीँ यो सरकारले हामीहरूलाई ठगेको हो हामीहरू सबै पहाडवासी चिया कमानमा काम गर्ने श्रमिक जनताका साथमा छौँ भविष्यमा यसलाई लिएर के गर्नुपर्ने हो त्यो जो पनि रणनीति श्रमिक सङ्गठन र श्रमिकहरूले तयार गर्छन् त्यसका साथमा म हुन्छु तर मेरो एउटै सुझाव पनि छ कि यो चिया कमानलाई लिएर बेसी राजनीति गर्नु हुँदैन यो अहिले सुगुन चिया कमान बिग्रेको धेरै कारण मध्ये एउटा बेसी राजनीति पनि हो र अब यहाँ दार्जिलिङ सिलिगुडीमा धेरै बैठक मिटिङहरू भए र अब अर्को बैठक चाहिँ 6 नोभेम्बरमा सायद कलकत्तामा तोकेको छ अरे सिलिगुडीमा दार्जिलिङमा बोल्ने श्रमिक जनता हामीहरूका अरू श्रमिक सङ्गठनका नेताहरू धेरै थिए र मलाई लाग्छ सायद कलकत्तामा बोल्नु पर्दाखेरि मेरो खाँचो हुन्छ होला र जति पनि श्रमिक जान चाहनुहुन्छ म त्यसको व्यवस्था पनि गर्छु र स्वयं आवश्यकता परे म कलकत्तामा गएर यो बोनस विषयमा विस्तृत रूपमा सरकारले आफ्नो पक्ष पनि राख्छु र म मालिक वर्गलाई पनि मैले आजभन्दा 1-1.5 महिना अगाडि नै अपिल गरेको थिएँ फेरि पनि अपिल गर्छु यो 4%ले तपाईँलाई केही पनि फरक पर्दैन तर गरिब श्रमिक जनतालाई फरक पर्छ र आज तपाईँले यसरी हेपेर 4% बचाउनेतिर लाग्नुभयो भने भविष्यमा तपाईँको पनि ठुलो क्षति हुन्छ र हामीहरूसँग एउटा षड्यन्त्र हुँदैछ चिया कमानमा 100-100 करोडका होटेल बनिँदैछन् 3 साल 4 सालमा पेबेक
निस्किँदै छ र एउटा कमानले जहाँ एउटा होटल बनिन्छ 40 करोडदेखि 50 करोड आज मेफेयर हेर्नुहोस् 40 करोडदेखि 50 करोड रुपियाँ सालको कमाउँदैछ तल सिलगढीमा भने उसले खर्च गरेको 100-150 करोड रुपियाँ त त 3 सालमा निस्किहाल्यो तर बोनस दिनु पर्दाखेरि 4% बोनस दिन मान्दैनन् उसो भए अगर बोनस दिँदैनन् भने श्रमिकलाई मिनिमम वेज दिँदैनन् भने पट्टा दिँदैनन् भने होटलले पनि पर्मिसन पाउँदैन होटल पनि चल्नु हुँदैन अगर हामीहरूलाई ठगेर तिमीहरूले हेपेर हरिबिजोग बनाउँछौ भने तिमीहरू पनि खुसी हुन पाउँदैन मेरो स्पष्ट अडान हो प्रार्थना गर्छु मालिकवर्ग समझदार छन् मारवाडी बेसी छन् मारवाडीले कन्जुस गर्दैन भन्ने पनि मलाई थाहा छ 4% चुपचाप तपाईँले उहाँहरूका खातामा हालिदिनुहोस् र सरकार र लेबर डिपार्टमेन्टको जुन कार्य हुनु पर्थ्यो त्यो काहीँ न काहीँ भएको छैन सरकारले हामीलाई ठग्ने काम मात्रै गरेको छ र लेबर डिपार्टमेन्टले आफ्नो काम सही प्रकारले गरेको छैन लेबर डिपार्टमेन्टको एउटा चिठीमा मैले के देखेँ भने 8.33% उहाँहरूको अधिकार हो तर उहाँहरूको माग 20% हो तपाईँहरूले दिनुहोस् भन्ने एउटा प्रार्थना पत्र पनि मैले देखेँ तर 16 हामीहरू मिलाइदिएछौँ भन्ने त्यो एउटा प्रार्थना पत्र देखेँ लिगली तपाईँ एज पर बोनस टेक 8.33% मान्नुहुन्छ भने एज पर लिगल रिक्वायरमेन्ट मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला एज पर लिगल रिक्वायरमेन्ट उहाँहरूले मिनिमम वेज पनि पाउनुपर्छ एउटा कुरो टिप्छु यतादेखि एउटा टिप्छु अनि सबै टाँसेर म श्रमिकलाई दिन्छु भन्न पाउँदैन लिगलिटी हिसाबले जानुहुन्छ भने 100% लिगल्ली तपाईँ राइट हुनुहोस् बोनसका बेलामा प्लान्टेसन लेबर एक्ट 1951 को किताब हेर्ने अरू बेलामा बोनस 20% दिनुपर्छ भन्दा बोनस एक्ट हेर्ने त्यो कुराको यो प्रकारको कुरा गर्न पाइँदैन वन चाय बगान खोल्नुपर्ने हो वनको बनै छ अब हेरौँ मैले पनि बारम्बार केन्द्र सरकारलाई प्रेसर दिइरहेको छु हुन त यो चिया कमान र जमिन डाइरेक्ट स्टेट गभर्मेन्टको सब्जेक्ट हो मैले पार्लियामेन्टमा धेरैचोटि यो विषयलाई राखेँ इनफेक्ट राज्यसभाको 171 रिपोर्ट तपाईँले पढ्दा हुन्छ हामीहरूको जुन कमानको स्थिति छ त्यो ठिक छैन वन कमानदेखि लिएर मिनिमम वेजदेखि लिएर प्रजापट्टादेखि लिएर धेरै कुराको व्याख्या मैले त्यहाँ गरेको छु भविष्यमा गएर यसको के रूपरेखा तयार हुन्छ केन्द्रबाट त्यो भविष्यले बताउँछ तर यो वन भएको जुन प्रकारको कमानको अवस्था छ त्यो पनि हामीहरूकै यहाँका नेताहरूले गर्दा पहिले चिया कमानहरू ठुल्ठुला कम्पनीका हातमा थिए अहिले सानो सानो फुच्चे कुनै पनि व्यापारीलाई ल्याएर यो चिया बगान चेपेर दिएको छ र यो एज पर कम्पनी एक पनि ट्रान्सफर भएको छैन अब त 1 महिना चला त 2 महिना चला त 3 महिना चला लुटी खा जस्तो प्रकारको अवस्था छ यसमा पनि प्रोपर तरिकाले अगर अडिट हुनु भने धेरै मान्छे जेलभित्र पनि जान सक्छन् गम्भीर विषय हो त्यसमा म लागि परेको छु तर यसको आन्सर अहिले मसँग इमिडिएटली छैन तर म यति पनि भन्न चाहन्छु यो दसैँको बेलामा वन चिया कमानमा जहाँ 1500 रुपियाँ पनि महिना पाउँदै छैनन् त्यहाँ 4 कमान छन् 2400 भन्दा बढी त्यहाँ श्रमिक जनता हुनुहुन्छ उहाँका लागि केही न केही दसैँको सानो कोसेली भए पनि म पुर्याउने अवश्य मेरो तर्फबाट पर्सनल तर्फबाट चेष्टा पनि गर्छु मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।